नमस्कार, यहाँ सबैलाई आज हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्मका हाम्रो सिक्किमका कोभिडको सिकारे लिएर आइरहेछु। र टोटल नम्बर अफ टेस्ट डन हेर्नु पर्यो भने 83,021 पुगेको छ भने टोटल एक्टिभ केसेस 47 वटा छ। टोटल रिकभरी भएको केसेस 5,955 पुगेको छ भने टोटल डेथ हाम्रो 135,135 छ। र टोटल कन्फर्म केसेस आजसम्मको फर्स्ट हाम्रो डे वान कोभिड सुरु भएकोदेखि आजसम्म 6,235 पुगेको छ। आइसियू भने अहिले कोही एडमिट छैन र होम आइसोलेसनबाट पनि कोही डिस्चार्ज भएन। होम आइसोलेसनको लागि पनि कोही डिस्चार्ज भएन। होम आइसोलेसनदेखि आज टोटल 3 जना डिस्चार्ज भएको छ। हाम्रो अर्बन इस्टदेखि उहाँले पूर्ण रूपले आफ्नो आइसोलेसन पिरियड कम्प्लिट गर्नु भएको छ। र हामीले साउथमा 2 जना अनि इस्टमा 4 जना होम आइसोलेसनमा उहाँहरू जानुभएको छ। र यसो गर्दा आज हाम्रो न्यू रिकभरी 3 जना छ। र एक दिनमा भने हाम्रो 173 जनाले टेस्ट गरेको थियो र यसमा 143 जनाले आरटिपिसिआर टेस्ट गर्दाखेरि यसमा 2 जना पोजिटिभ आएको छ। ट्रुनेटमा 2 जनाले टेस्ट गर्यो, कोही पोजिटिभ आएन। अनि ऱ्यापिड एन्टिजेन टेस्टमा 28 जनाले टेस्ट गर्यो, कोही पोजिटिभ आएन। र उहाँ जो 2 जना पोजिटिभ आउनुभयो, 1 जना इस्ट 1 जना साउथको हुनुहुन्छ। र यसो गर्दा न्यू केसेस 2 जना हामीले देखेको छ आज। र उहाँहरू कहाँको रहेछ भनेर तपाईँ गएर राख्नु पर्दाखेरि 1 जना जो आरटिपिसिआर पोजिटिभ आउनुभयो उहाँ जोरथाङ डाँडा गाउँको निवासी हुनुहुँदो रहेछ भने अर्को जो पोजिटिभ आउनुभयो उहाँ पाक्योङका हुनुहुन्छ। र उहाँ अस्ति जो 1 जना पोजिटिभ आउनु भएको थियो उहाँका प्राइमरी कन्ट्याक्ट हुनुहुन्छ र उहाँ पनि अहिले टोटल आइसोलेसनमा छ र सबै जग्गाहरू कन्टेन गरिएको छ। र यो भयो तपाईँको हाम्रो आरटिपिसिआरको आँकडा, कोभिडमा को को पोजिटिभ निक्लेछ भनेर। र यसको पछि हामीले आज भ्याक्सिनको कुरा गर्नुपर्दा निकै दिनसम्म हाम्रो भ्याक्सिनेसन बन्द भएको थियो गभर्मेन्ट होलिडेजले गर्दाखेरि र पूर्ण रूपले फेरि हिजोदेखि सुरु भएको छ। र यसको डाटा तपाईँको गरेर राख्दाखेरि हेल्थ केयर वर्कर्स टोटल इस्टबाट 94 जना, वेस्टबाट 1 जना, नर्थबाट 4 जना अनि साउथमा लगाएन। हिजो कोही पनि साउथमा कुनै पनि उयो भ्याक्सिनेसन भएन, त्यसले गर्दा टोटलमा 99 जनाले भ्याक्सिन हेल्थ केयर वर्कर्सले पाएको छ। फ्रन्टलाइन वरियर्सको कुरा गर्नुपर्दा इस्टबाट 120 जना, वेस्टबाट 27, नर्थबाट 6 जना र यसो गर्दा टोटल 153 जनाले भ्याक्सिन पाएको छ। 45-59 वर्ष कुरा गर्दाखेरि इस्टकै 100 जना, वेस्टबाट 50, नर्थबाट 3 जना अनि टोटलमा 153 जनाले भ्याक्सिन पाएको छ। 60 वर्षदेखि अधिक उमेरको कुरा गर्नुपर्दा इस्टबाट 332, वेस्टबाट 232, नर्थबाट 11 जना, टोटल 575 जनाले भ्याक्सिन पाएको छ। र टोटलमा हामीले हेर्नु पर्दाखेरि इस्टबाट 640 जनाले पायो भने वेस्टबाट 310, नर्थबाट 24 जनाले पायो र टोटलमा 980 जनाले भ्याक्सिन पाएको छ। र यसमा फर्स्ट डोज लाउने 815 छ भने सेकेन्ड डोज लाउने 165 जनाले भ्याक्सिन पाएको छ सिक्किममा टोटल। यसो गर्दा हाम्रोमा 980 जनाले टोटल भ्याक्सिन पायो। र यो भयो हाम्रो भ्याक्सिनको आँकडा। र तपाईँहरू सबैलाई यो नै अनुरोध छ कि कोभिड एप्रोप्रिएट बिहेभियर तपाईँले एकदम राम्रोसितले फलो गरिदिनुहोस्। र यहाँ हाम्रो माननीय मुख्यमन्त्री चिफ मिनिस्टर अफ सिक्किमले पनि यही मेसेज दिनुभएको छ, तपाईँहरू सबैले कोभिड एप्रोप्रिएट बिहेभियर एकदम राम्रोसँगले फलो गरिदिनुहोस्। र कोभिड एप्रोप्रिएट बिहेभियरमा के छ, मास्क लाउनु, सही प्रकारले मास्क लाउनु पर्नेछ, मास्कको प्रयोग गर्नुपर्नेछ, त्यहाँदेखिको हात धुनुपर्ने तपाईँको, र हात साबुन पानी लगाएर राम्रोसँगले धुनुपर्ने हुन्छ या सेनिटाइजर लगाएर तपाईँले उयो गर्नुपर्ने हुन्छ, योहरू छ। र त्यहाँदेखि आँखा नाक छुनुदेखि बाँच्नुपर्ने अनि फिजिकल डिस्टेन्सिङ, यो 4 कुरा छ। यो 4 कुरा तपाईँले अलिकति फलो गरिदिनुहोस्। र मास्क तपाईँले लाउनु हुँदाखेरि सही प्रकारको मास्क सही तरिकाले तपाईँले लगाइदिनुहोस्। त्यहाँदेखि ग्लोभ्सहरू लाउनु हुन्छ, त्यसलाई बारम्बार सेनिटाइज गर्नुपर्ने हुन्छ। सेनिटाइजर लगाएर जुन चाहिँ यो ग्लोभ्स र मास्क छ यो चलाइसक्नु भयो भने यसलाई युज मास्क युज ग्लोभ्स लेखेर पुरानो खबर कागजमा न्युज पेपरमा तपाईँले ऱ्याप गरिकन पोको पारिकन फ्याँक्नु पनि सक्नुहुन्छ। सो यो तपाईँले याद गरिदिनुहोस्। र भ्याक्सिन लगाइसक्नु भयो भने पनि, भ्याक्सिन कसले लगाएको छैन भने पनि, सबैले कोभिड एप्रोप्रिएट बिहेभियर फलो गर्नुपर्ने छ हामीले। र यो हामीले फलो गऱ्यो भने हामी सबैजना नै सेफ्टीको लागि हो यो, हामी सबैजनाले फलो गरौँ। र भोलि 1 अप्रेल हो र 45 वर्ष अनि त्यसको अधिक उमेरका 45 जति पनि एजको मानिसहरू हुनुहुन्छ, कोमर्बिड सर्टिफिकेट चाहिने छैन र तपाईँहरूले भ्याक्सिन लाउन आउन सक्नुहुन्छ। र तपाईँहरूले एकचोटि जानुभन्दा अगाडि भ्याक्सिन कता कता लाग्ने रहेछ भने तपाईँले सोधिदिनुहोस्। यो प्रकारले हामीले भ्याक्सिन गरौँ। र यसको अलावा
जुन चाहिँ तपाईको हाम्रो आशा छ, हाम्रो आँगनवाडी वर्कर छ, हाम्रो त्यहाँको वार्ड पञ्चायत छ, हाम्रो स्वास्थ्य कर्मीहरूलाई सोधिदिनुहोस् तपाईँले यो दिन त्यो जग्गामा भ्याक्सिन लाग्दैछ कि लागेको छैन भनेर, त्यहाँ तपाईँहरू जान सक्नुहुन्छ, के सोधेर गएको राम्रो। गान्तोकमा हाम्रो अर्बन प्राइमेरी हेल्थ सेन्टर, ओल्ड एसटिएनएम, तल एसटिएनएम हस्पिटल, अनि तल मणिपालमा तपाईँको भ्याक्सिन लागिरहेको छ। र तपाईँहरू सबैलाई यो हाम्रोबाट निवेदन छ, तल्लो बेल्ट रानीपुल बेल्ट तपाईँको दादुङ बेल्टको छ भने तपाईँले सिआरएच कृपया गरेर गइदिनुहोस्, त्यहाँ 250 रुपियाँ लिन्छ भ्याक्सिनेसन चार्जेस, तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ, त्यहाँ गाडी पार्किङदेखि लिएर सबै उपलब्ध छ, त्यहाँ तपाईँले गएर भ्याक्सिन गरिदिनुहोस्। अर्को जस्तो गान्तोकमा हाम्रो अर्बन प्राइमेरी हेल्थ सेन्टरमा भ्याक्सिन लाउँछ, हामीले त्यहाँ भ्याक्सिनेसन साइटहरू पनि हामीले बढाएको छ, तर भए पनि त्यहाँनिर एउटा प्रब्लम के छ भन्दाखेरि त्यहाँ भ्याक्सिन लाउन जाँदा तपाईँहरू गाडी लिएर आउनुहुँदैछ, गाडी लिएर आउँदाखेरि हाम्रो माथि पार्किङ एरिया बहुत कम्ती हुँदाखेरि पुरै जाम हुँदैछ गाडी, र कतिजना भित्र पस्नु पनि पाउँदैन, त्यो कारणले गर्दाखेरि तपाईँले अलिकति यो सबै याद गरिदिनुहोस्। र कहाँ जानुहोस् तपाईँहरू भन्दाखेरि जस्तो लोवर बेलको हुनुहुन्छ, जो गाडीहरू छ भने तपाईँहरू तल एसटिएनएम सोचेखाङमा गइदिनुहोस्, तल हाम्रो आयुष हस्पिटल कम्प्लेक्स जुन चाहिँ छ, मेन हस्पिटल चाहिँ तल्लोपट्टि, तल टर्निङ दुई टर्निङ मुनिपट्टि छ, त्यहाँ तपाईँहरू जानुहोस्, त्यहाँ एम्पल अमाउन्ट गाडी पार्किङ छ स्पेस, त्यहाँ झन्डै 100 वटादेखि ज्यादा गाडी आँट्छ, तर त्यो गएर तपाईँले गाडी राख्न सक्नुहुन्छ। र त्यहाँनिर पार्किङको फेसिलिटी राम्रो छ, त्यहाँको सबै कुरा हाम्रो जस्तो माथि छ त्यहीँनिर त्यो छ, र त्यहाँ गएर तपाईँले प्लिज कृपया गरेर त्यहाँनिर भ्याक्सिन लाउने अलिकति यो गरिदिनुहोस्, र हामीसँग अलिकति तपाईँले सहयोग पुऱ्याइदिनुहोस्, यो नै तपाईँहरूको अगाडि निवेदन राख्न चाहन्छु। र जति पनि सेकेन्ड डोज लाउन आउनुहुँदैछ, धेरैले आज पनि क्वेसन सोध्यो है तपाईँको कि हाम्रो त अब 28 दिन कम्प्लिट भयो, म भ्याक्सिन लाउन जान्छु, यो नगरिदिनुहोस् तपाईँहरूले, किन अहिले तपाईँको भ्याक्सिनको उयो चेन्ज भएको छ, अस्ति हामीले 28 दिनको बादमा लाउँदै थियो भने अहिले 42 दिनदेखि लाउँदैछ, र 42 दिन पुगेछ, तपाईँले आइदिनुहोस्। र त्यो दिन त गभर्मेन्ट होलिडे छ भने नेक्स्ट वर्किङ डेमा तपाईँले आइदिनुहोस् नसुर्ताइकन, किन 42 दिनदेखि 46 दिनको बिचमा लाउनु पर्ने हुन्छ, यो तपाईँले अलिकति 42 दिनदेखि 56 दिनको बिचमा 42 to 56 डेजको बिचमा लाउनु पर्ने हुन्छ, त्यो बिचमा तपाईँले आएर लगाइदिन सक्नुहुन्छ तपाईँले भ्याक्सिन, र त्यसले गर्दा 42 दिनमा हेर्नुहोस्, छुट्टी छ भने नेक्स्ट वर्किङ डे कहिले हुन्छ तपाईँहरू नआत्तिकन त्यो दिनमा आइदिनुहोस् हाम्रोमा। र यसो गर्दाखेरि हामीलाई पनि सजिलो हुन्छ, र तपाईँहरूलाई पनि सजिलो हुन्छ, र हामी यो तपाईँहरू सहयोग राखिरहेको छ। अनि धेरैले यो क्वेसन सोध्दैछ कि खाना चाहिँ कस्तो खानुपर्ने, कोहीले भने मासु खानु हुँदैन, कोहीले के खानु हुँदैन, यो खानु हुँदैन, त्यस्तो केही पनि छैन, तपाईँहरूको नर्मल लाइफ जे खानु हुँदैछ आम जिन्दगीमा त्यही तपाईँले लिनुहोस्। यति कुरा हो, बार्नुपर्ने चिज जहाँ रक्सी हो, भ्याक्सिन लाउनु अगाडि पनि तपाईँले खानु भएन, भ्याक्सिन लगाइसकेर 7 दिनसम्म खानु भएन, भ्याक्सिन लाउनु अगाडि तपाईँले त्यो राति अगाडि 24 घन्टा चाहिँ नखाइदिनुहोस्, र भ्याक्सिन लगाइसकेर 7 दिनसम्म तपाईँहरूले जहाँ रक्सी मदमदिर नखाइदिनुहोस्। र यो यसो गर्दाखेरि तपाईँहरूको स्वास्थ्यको लागि हो, किन भ्याक्सिन तपाईँको जिउमा जान्दैछ भनेपछि त्यसको कामको राम्रो गर्नुको लागि तपाईँले यो नखानु भयो भने अझै राम्रो हुन्छ भन्ने कुरा छ, र यो तपाईँले फलो गरिदिनुहोस्। र त्यहाँदेखिको तपाईँहरू फेरि पनि यही म तपाईँलाई भन्न चाहन्छु, जति पनि भ्याक्सिन लाउन आउनुहुन्छ अलिकति कोअर्डिनेट गरिदिनुहोस्, सोध्ने काम गरिदिनुहोस्, अनि पार्किङको मैले अहिले अर्बनको भनेको छु, तपाईँले त्यो पनि अलिकति हेरिदिनुहोस्, यो सबै कुरा तपाईँले याद गरिदिनुहोस्। अनि कोहीलाई पनि सिम्टोमेटिक आउँदैछ भनेपछि तपाईँहरू टेस्ट गर्न आइदिनुहोस् हाम्रो फ्लु क्लिनिकमा, अनि जो पनि पोजिटिभ आउँदैछ, अब आएको दिनमा अहिले हेर्दैछ हामी कता कता पोजिटिभ आएको देख्दैछ भने, उहाँ पोजिटिभसँग अब जस्तो हामीलाई खबर भएन, उहाँले पनि हामीलाई भन्नु भएन, जस्तो तपाईँहरूले याद पाउनु भयो कि उहाँ पोजिटिभ आउनु भएको छ एउटा फलना भन्यो भने, उहाँसँग कन्ट्याक्ट लास्ट कहिले छ तपाईँको त्यो हेर्नुहोस्, त्यहाँदेखि 7 दिन त्यहाँदेखि तपाईँले आइसोलेट गरेर 7 दिनमा आएर तपाईँले टेस्ट गरिदिनुहोस् आफूलाई, यो तपाईँले एकदमै फलो गरिदिनुहोस्। र हामी सबैजना सुरक्षित बसौँ, सबैलाई सुरक्षित राखौँ भन्ने हाम्रो उद्देश्य हुन्छ, र यो उद्देश्य लिएर हाम्रो यो उद्देश्यलाई हामीले सफल गर्न सक्यो भने हाम्रो राज्य प्यारो राज्य सिक्किमलाई नै हामीले सुरक्षित राख्न सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।